आधिकारिकताका निम्ति हाम्रो पार्टीको मान्यताका निम्ति हामीले यो जनप्रदर्शन वा विरोध प्रदर्शन र सभा कार्यक्रमको आयोजना गरेका होइनौँ र यो देखाइरहनु पर्दैन। पार्टीको विधान र मुख्यतः राजनीतिक दल सम्बन्धी ऐनले पार्टीको आधिकारिकताको सन्दर्भमा चिन्हको सन्दर्भमा प्रष्ट रूपमा मार्गदर्शन गरेको छ र त्यसको आधारमा हाम्रो पार्टीले आधिकारिकता पाउने कुरा स्वतः स्पष्ट नै छ। हामी निर्वाचन आयोगलाई छिटोभन्दा छिटो यो विवादको निरूपण गरेर अगाडि बढ्नको निम्ति र निर्णय दिनको निम्ति हार्दिक अपिल गर्न चाहन्छौँ। हाम्रो यो विरोध प्रदर्शन र सभासहितका कार्यक्रमहरू चाहिँ प्रतिगमनको विरुद्ध असंवैधानिक कदमको विरुद्धमा हो र देशमा संविधान र लोकतन्त्रको रक्षा गर्न फेरि एकचोटि हामीले सङ्घर्ष गर्नैपर्ने बाध्यताको परिणामस्वरूप हामीले सङ्घर्षको कार्यक्रम गरेका हौँ, विरोध प्रदर्शन र सभा गरेका हौँ। त्यो चाहिँ पार्टीको आधिकारिकताको निम्ति पार्टीको मान्यता प्राप्त गर्नलाई होइन। हामी जो सङ्घर्ष गरिराखेका छौँ यो सङ्घर्ष खालि सडकमा मात्रै छैन, कानुनी मोर्चामा पनि हामी सङ्घर्ष गरिराखेका छौँ। सर्वोच्च अदालतमा पनि यो मुद्दा विचाराधीन छ। हामी समग्रतामा के कुरा प्रष्ट छौँ भने संसदको पुनर्स्थापना वा हुनेछ वा संसद छिटै सुचारु हुने स्थितिमा आउनेछ। त्यस कोणबाट पनि निर्वाचनको कुरा हामीले अहिले सोध्दैनौँ। निर्वाचनको पक्षमा हामी छौँ तर दुई वर्ष पछाडि हुने निर्वाचनको पक्षमा हामी छौँ, त्यसपछि नियमित चुनाव हुनेछ। अर्को कुरा, अहिलेको निरङ्कुश सरकारले निर्वाचन गर्नको लागि निर्वाचनको मिति घोषणा गरेकै होइन भन्ने कुरा पनि स्पष्ट हुन जरुरी छ। त्यसैले यदि प्रतिनिधि सभा सुचारु हुने स्थिति बनेन भने निर्वाचन पनि हुँदैन र देश ठुलो राजनीतिक सङ्कटमा अध्ययारो सुरुङभित्र प्रवेश गर्नेछ। हामी त्यस्तो स्थिति हुने छैन भन्ने कुरामा विश्वस्त छौँ, किनकि हाम्रो यो सङ्घर्ष सफल हुनेछ, प्रतिनिधि सभा सुचारु हुनेछ, संविधान क्रियाशील बनाउनेछौँ र लोकतन्त्रलाई हामी प्रभावकारी ढङ्गले अगाडि बढाउनेछौँ। हाम्रो संविधानले नेपाललाई धर्मनिरपेक्ष राज्य भनेको छ। त्यसको अर्थ राज्य धर्मबाट अलग हुने भनेको हो। तर नेपाली जनताको धार्मिक आस्थाको, धार्मिक स्वतन्त्रताको हामी उच्च सम्मान गर्दछौँ र त्यसको निम्ति हामीले सङ्घर्ष पनि गरेका हौँ। हरेक व्यक्तिले धर्म मान्न पाउने छुट छ र हरेक व्यक्तिको आफ्नो सनातनदेखिको वा आफ्नो विवेक अनुसारको धार्मिक आस्था अनुसार अगाडि बढ्न पाउने र त्यसलाई मान्न पाउने छुट छ र त्यसको हामी सम्मान गर्दछौँ। त्यस्तै पशुपतिनाथ विश्वभरिका हिन्दूहरूको आराध्य देवको रूपमा लिइन्छ र सबै हिन्दूहरूको आस्थाको केन्द्र हो, त्यसकारणले त्यसको पनि हामी सम्मान गर्छौँ। तर हाम्रा नेताहरूको प्रस्तुतिलाई गलत ढङ्गले तोडमोड गरेर धर्म र पशुपतिनाथ जस्तो धार्मिक संस्थालाई सङ्कीर्ण राजनीतिक स्वार्थका निम्ति उपयोग गर्ने र यस्तो संवेदनशील पक्षहरूलाई निकृष्ट तुच्छ स्वार्थको निम्ति दुरुपयोग गर्ने काम नगर्न पनि हामी सबै सम्बन्धितहरूलाई अनुरोध गर्न चाहन्छौँ।